नमस्ते एन्ड गुड मर्निङ। म भानु धमला काठमाडौँबाट। आज तपाईहरु सामु म एउटा सानो भिडियो मेसेज लिएर आएको छु। यो वास्तवमा हाम्रो नेपालमा डिएक्सन सिस्टमको अहिले के स्थिति छ भन्ने विषयमा जानकारी दिनको लागि यो भिडियो मेसेज मैले तपाईहरुलाई पठाइरहेको छु। यसमा मेनली एक दुईटा विषयमा म तपाईहरुलाई जानकारी दिने कोसिस गर्दछु। तपाईहरु सबै हामी नेपालीहरुको एउटा खुसीको खबर के छ भनेदेखि अब आउने यो नोभेम्बर 1 तारिखदेखि नेपालमा पीभी सिस्टम जसरी अरू कन्ट्रीमा हुन्थ्यो त्यस्तै पीभी सिस्टम नोभेम्बर महिनादेखि सुरु हुन गइरहेको छ। त्यसको लागि आन्तरिक तयारीको कुराहरू थियो, त्यसकारणले गर्दाखेरि केही दिन अगाडि नै हुनुपर्ने थियो, तर अब नोभेम्बरदेखि चाहिँ गर्ने भनेर त्यो डिसिजन भएको छ। र यसमा सुरुको पहिलो चरणमा चाहिँ न्यू विवेक एन्टरप्राइजेस जुन चाहिँ नेपालको अथराइज डिलर हो डिएक्सन को, यसले सबैभन्दा सुरुमा लिएका 40 वटा जति जुन सर्भिस सेन्टरहरू थिए अप्रुभ पाएका सुरुको बेलाको, ती सर्भिस सेन्टरहरूमा चाहिँ नोभेम्बर 1 देखि नै सुरु हुने र अन्य पनि सर्भिस सेन्टरहरू छन् जुन चाहिँ सेकेन्ड लटमा सुरु हुन्छ, त्यो चाहिँ नोभेम्बर महिनाभरिमा फेरि अरू पनि ठाउँमा भइसक्छ। त्यसकारण अहिले यति समयदेखिको हाम्रो लामो पर्खाइपछिको यो आएको एउटा के भन्ने एउटा सुनौलो हामीलाई अवसर, यो अवसरको खुसी त अब व्यक्त गरेर साध्य नहोला। कतिपय मान्छेहरूले यसलाई धेरै समयदेखि पर्खेर बसेका नेपालमै र हामी पनि बाहिर जति छौँ, बाहिर हुने साथीहरूले पनि यसलाई कहिले नेपालमा सुरु भइदिएदेखि हामीले पनि त्यो प्र्याक्टिस गर्न पाउने थियौँ भन्ने आकांक्षा हुनु त स्वाभाविकै हो। सँगैसँगै यो हाम्रो सिस्टमको सुरुवात केही महिना अगाडि नै हुनुपर्ने थियो, तर त्यति बेला हुन्छ भन्दा भन्दै फेरि किन भएन भन्ने कौतूहलता पनि मान्छेहरूलाई भइराखेको र अब नोभेम्बरमा हुन्छ भन्दाखेरि हुने हो कि होइन भन्ने खालको आशंकाको दृष्टिले पनि हेरेको हुन सक्छ। यसमा तपाईहरुले त्यस्तो किसिमको आशंका राख्नुपर्ने जरुरी छैन, किनभनेदेखि मैले तपाईहरुलाई पहिला हाम्रो लगभग यो हाम्रो साउनको महिनादेखि सायद सुरु हुन गइरहेको थियो, त्यति बेला किन भएन भन्ने विषयमा पनि छोटो जानकारी दिन चाहन्छु। जति बेला हाम्रो डाइरेक्ट सेलिङ को लाइसेन्स हाम्रो कम्पनी र हाम्रो कम्पनी लगायत अन्य 6 वटा कम्पनी, टोटल 7 वटा कम्पनीले जब पाए, त्यसपछि यहाँ चाहिँ धेरै किसिमको पत्र पत्रिकामा मिडियाबाजी बढ्ता भयो। तपाईहरुले पनि थाहा पाउनुभयो, सुन्नुभयो, देख्नुभयो, पढ्नुभयो होला। त्यो हुनुको कारण पनि स्वाभाविक नै मान्न पर्छ, किनभनेदेखि त्योभन्दा पहिला हामीले के जान्न जरुरी छ भनेदेखि कि नेपालमा डाइरेक्ट सेलिङ सिस्टम पहिला चलिरहेकै थियो, तर पछि आएर किन यो 2012 को हाराहारीमा गएर किन स्टप भयो त भन्ने विषयमा जान्न जरुरी छ। त्यो स्टप हुनुको मुख्य कारण चाहिँ के थियो भनेदेखि कतिपय कम्पनीहरू, विशेष गरी 2 वटा मुख्य कम्पनी तत्कालीन, ती कम्पनीहरूले चाहिँ अनएथिकल प्र्याक्टिस गरे भन्ने कुराको चाहिँ धेरै मान्छेहरूले कम्प्लेन गरेको कारणले गर्दाखेरि निहाल्दै जाँदाखेरि ती मान्छेहरूलाई अप्ठ्यारो परेको भन्ने महसुस भएबाट र नियम पनि रहन्छ, नियमन गरेर चलाउनु भनेर चाहिँ त्यसरी रोकेर राखेको थियो। अब जब कन्स्टिट्युसन बन्यो, बनिसकेपछि नियम कानुनहरू बने, नियमावलीहरू सारा बने, यो प्रोसेस लामो समय लाग्यो। भइसकेपछि फेरि जब लाइसेन्स पायो भन्ने कुराहरू जुन मान्छेहरूले थाहा पाए, जो मान्छे पहिले नै भिक्टिम भएका थिए त्यस्ता खालका कम्पनीहरूबाट, र तिनै कम्पनीहरू, त्यही कम्पनीको नाम नभए पनि ती मान्छेहरू जसले चाहिँ त्यसलाई चाहिँ रन गरिराखेका थिए त्यस्ता कम्पनीहरू, ती मान्छेहरू नै आएर अरू अन्य नामका कम्पनीहरू चलाएको भन्ने जनमानसको बुझाइ अनुसार उनीहरूले कम्प्लेनहरू पनि गरेका थिए। त्यो कम्प्लेनको कारणले गर्दाखेरि यसलाई अब कसरी कुरालाई टुङ्ग्याउने त भन्ने चाहिँ हाम्रो वाणिज्य विभागले सोचेर यसलाई के गर्यो भनेदेखि एउटा संसदीय समिति बनाएको थियो। त्यो संसदीय समिति भनेको संसदहरू जसले चाहिँ सजेस्ट गर्ने, यसलाई कसरी चाहिँ अब इम्प्लिमेन्ट गर्ने त अथवा गर्ने कि नगर्ने भन्ने विषयमा सजेसन दिनको लागि एउटा कमिटी बनाइएको थियो।
त्यो कमिटीलाई एउटा टाइम पिरियड दिएको थियो, त्यो टाइम पिरियडभित्र उनीहरूले चाहिँ सजेस्ट गर्नुपर्ने भनेर। त्यो संसदीय समितिले फेरि संसदीय उपसमिति बनायो अनि त्यो उपसमितिले चाहिँ सारा कुराहरू इन्भेस्टिगेसन गरिसकेपछि रिकमेन्ड गर्यो उसले चाहिँ आफ्नो तर्फबाट, र त्यो समितिलाई गयो, समितिबाट फेरि मन्त्रालयमा गयो, मन्त्रालयले फेरि यसलाई चाहिँ निर्देशिकाहरू बनाउने कि कामहरू चाहिँ गरेर फेरि यो हाम्रो विभागमा आइपुग्यो। त्यो विभागले त्यो गर्नुपर्ने कारण के थियो भनेदेखि मिडियाबाजी पनि धेरै भएको छ र अर्को कुरो मान्छेहरूको कम्प्लेन पनि छ भनेदेखि यसलाई त समाधान त गर्नु पर्यो नि भन्ने हिसाबमा त्यो प्रोसेस चाल्नु पनि स्वाभाविक नै थियो। र त्यो प्रोसेसले गर्दाखेरि हामीलाई अझ एउटा क्ल्यारिटी पनि भयो, जनमानसले पनि त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गर्ने किसिमको। त्यसो भएर त्यो प्रोसेसले गर्दाखेरि चाहिँ यो 2-4 महिना अरू लम्बियो। अब यसै पनि नेपालको काम त्यहाँ माथि यो कोभिडको बेला छ, कार्यालयहरूमा पनि काम भनेको बेलामा नहुने, त्यो कारणले गर्दाखेरि यति बेलासम्म आइपुग्यो र अब चाहिँ हाम्रो नोभेम्बरदेखि चाहिँ यो सिस्टम हाम्रो सुरु हुन गइरहेको छ। यो चाहिँ मैले तपाईँहरूलाई पहिला किन हुन लागेको काम फेरि किन भएन भन्ने कुरा कतिपय मान्छेहरूलाई थाहा थिएन। हामीले पनि यो कुराहरूलाई फेरि व्यापक किसिमले चाहिँ प्रचार प्रसार पनि गरेनौँ, किनभनेदेखि काम प्रोसेसमा छ, भइरहेको बेलामा समिति बनेछ भन्ने कुरा त कतिपय मान्छेलाई थाहै थियो। पत्र पत्रिकाबाट जसले हामीसँग सम्पर्क पनि गर्नुभयो उहाँहरूबाट हामीबाट, तर काम होस् त्यसपछि खबर गरौँला भन्ने हिसाबमा नै हामी बसिरहेका थियौँ र अब चाहिँ काम भएको छ। अब काम गर्नलाई चाहिँ कसरी गर्ने त, अथवा नेपालमा एउटा के भन्छ अपर्च्युनिटी पनि छ, सँगैसँगै चुनौतीहरू पनि छन्। अब त्यस्तोमा चाहिँ हामीले आफ्नो बिजनेसलाई अगाडि बढाउन कस्तो किसिमले जानुपर्छ भन्ने कुरा चाहिँ हामी सरसल्लाह गर्न र अगाडि बढ्न जरुरी हुन्छ। सबैभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई के भनौँ भनेदेखि अहिलेसम्म अथवा योभन्दा पहिला जसरी डिएक्सन चलिरहेको थियो भने त्यति बेला नियम नभएको बेलामा चलिरहेको थियो र कतिपय कन्ट्रीमा यो सिस्टम चलिरहेको छ भने कति ठाउँमा नियम भएर चलेको छ, कति ठाउँमा नियम नभइकन पनि चलिरहेकै छ। त अब हाम्रो नेपालको जुन कुरा यदि हामीले गर्ने हो भने यहाँ चाहिँ प्रपर नियम बनेको छ। त्यसकारण जो मान्छेले डिएक्सन गर्छ भनेदेखि त्यसको चाहिँ अब एउटा लिगल तरिकाबाट गर्ने कामको लागि केही न केही उसले गभर्मेन्टमा पनि आफ्नो चाहिँ उपस्थिति जनाउनु पर्ने हुन्छ। अर्थात् भनेको मतलब हामीले यदि डिएक्सनको मार्केटिङ गर्छौँ भनेदेखि हामी चाहिँ रिकग्नाइज हुन जरुरी छ यो हाम्रो गभर्मेन्टसँग, भन्नाले हाम्रो चाहिँ वाणिज्य विभागसँग। त्यसैले त्यो रिकग्नाइज हुनको लागि हाम्रो चाहिँ आइडेन्टिटी बन्नु पर्यो। त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ एउटा भनिन्छ, भनेको मतलब डिस्ट्रिब्युटरसिपको फर्म फिलअप गर्ने। अब यसलाई म तपाईँहरूलाई अझ सहज किसिमले चाहिँ जान्ने गरी म बताऊँ। जस्तो कोही मान्छेले नेपालमा इन्सुरेन्स गर्छ अरे हैन, इन्सुरेन्सको एजेन्ट बन्न चाहन्छ भने उसले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ नि, ट्रेनिङ लिनुपर्ने हुन्छ, फर्म फिलअप गर्नुपर्ने हुन्छ, आफ्नो फोटो त्यो फर्ममा टाँसेर अनि त्यो नागरिकताको कपी राखेर गरेपछि त्यो चाहिँ बिमा समितिमा उनीहरूले पुर्याउँछ र त्यसरी चाहिँ त्यो आफ्नो चाहिँ रिकग्नाइज त्यसरी हुन्छ, ऊ चाहिँ एउटा बिमा गर्ने मान्छे हो भन्ने किसिमले भने जस्तै डिएक्सनमा अथवा डाइरेक्ट सेलिङ कम्पनीमा पनि तपाईँ हाम्रो चाहिँ आइडेन्टिटी हुनको लागि अर्थात् रिकग्नाइज हामी हुनको लागि हामीले चाहिँ त्यस्तै किसिमको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। नागरिकताको कपी, सायद फोटो पनि चाहिन्छ त्यसमा। त्यो फिलअप गरेर पछि मात्रै हामीले किनेको सामान चाहिँ सिस्टममा चढ्ने हुन्छ। त्यसले गर्दाखेरि चाहे कोही मान्छे नयाँ होस्, भनेको मतलब नयाँ डिस्ट्रिब्युटरसिप लिन चाहेको होस्, कोही एक्जिस्टिङ पहिल्यै पनि डिस्ट्रिब्युसन कुनै ठाउँबाट लिइराखेको थियो भने त्यस्ता मान्छे, अथवा नेपालमा पहिला सिस्टम हुँदाखेरिको बेलामा भइरहेका जुन एक्जिस्टिङ मेम्बर थिए, डिस्ट्रिब्युटर थिए, त्यस्ता डिस्ट्रिब्युटरहरूले पनि सबैले त्यो एकचोटिको लागि चाहिँ त्यो फर्म चाहिँ फिलअप गरेको हुनुपर्छ। तब मात्र हामी रिकग्नाइज हुन्छौँ र त्यसको प्रोसेस पनि अगाडि बढ्छ र पिबी किनेको पिबी पनि चढ्छ। त्यसकारण हाम्रा जति पनि साथीभाइहरू छन् नेपालमा, उहाँहरू सबै जसले डिएक्सन गर्न चाहनुहुन्छ भनेदेखि आफूलाई पाएक पर्ने ठाउँमा गएर त्यो डिस्ट्रिब्युटरसिपको चाहिँ फर्म फिलअप गर्न भनेर सल्लाह दिनु होला।
र अर्को कुरा के छ भनेदेखि हाम्रो जुन एक्टिभिटी गरिसकेपछि जुन हाम्रो बोनस आउँछ अथवा हाम्रो प्रफिट आउँछ भनौँ, त्यो प्रफिट पनि फेरि आउनको लागि आफ्नो ब्याङ्क अकाउन्ट हुन जरुरी छ। त्यस्तै गरेर अब आजकल नेपालमा के छ भनेदेखि सबैले चाहिँ जसले चाहिँ इन्कम लिन्छन् उनीहरूको चाहिँ प्यान नम्बर भएको हुनु जरुरी छ। त्यो प्यान नम्बर लिन पनि गाह्रो छैन, प्यान नम्बर पनि त्यो पछि बनाइराखे पनि हुन्छ, तर पहिले बनाएको अझै राम्रो। अहिले नै बनाए पनि केही फरक पर्दैन, किनभने त्यो प्यान आफ्नो भयो भनेदेखि त्यसले चाहिँ हरेक कामको लागि चाहिँ त्यसले चाहिँ सहयोग गर्छ जहाँ जरुरत पर्छ। त्यसले त्यो प्यान लिनलाई पर्सनल एउटा प्यान लिनलाई कुनै अप्ठ्यारो छैन। ट्याक्स अफिसमा जाने, त्यहाँ पनि एउटा फर्म फिलअप गर्न काम हुन्छ। त्यो फर्म फिलअप गरिसकेपछि त्यो उतिखेरै अथवा उही दिनमै हामीले त्यो प्यान चाहिँ नम्बर पाइन्छ। त्यो प्यान भनेको त हामीले जे जति इन्कम आउँछ त्यो प्यानमा चाहिँ आउँछ, किनभनेदेखि हाम्रो इन्कमको पनि ट्याक्स तिर्नुपर्छ नि त। टिडिएस भन्छ त्यसलाई, ट्याक्स डिडक्टेड अन सोर्स भनेर। हाम्रो जुन इन्कम हुन्छ डिएक्सनबाट त्यसको ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो प्यान चाहिँ हुन जरुरी हुन्छ। अहिले नेपालमा जागिर खाने मान्छेहरू सबैको प्यान चाहिँ हुन जरुरी छ। त्यस्तै गरेर हाम्रो यहाँ पनि त्यो जरुरी छ। त्यो प्यान बिस्तारै गर्दै गरौँला। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने अब नोभेम्बर 1 त टाढा छैन, आउनै लागिहाल्यो, 2-3 दिन छ। त अहिले चाहिँ हामीले त्यो फर्म फिलअप गर्ने, रिसिप्टरसिपको फर्म फिलअप गर्ने आफू पाएको ठाउँमा चाहिँ गएर सर्भिस सेन्टरमा गएर त्यो फिलअप गर्ने चाहिँ काम हामीले गरौँ। र अब देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले पनि आफ्ना घर परिवार आफन्तजनहरू जसले चाहिँ यहाँ प्रडक्टहरू लिइराख्नु भएको थियो अथवा लिन सिस्टम भएको भए लिन्थे भन्ने खालको सोचाइ गर्नुभएको थियो, उहाँ सबैलाई चाहिँ इन्फर्मेसन दिन सक्नुहुन्छ आफ्नो घर परिवारमा आफन्त साथीभाइहरूलाई, ताकि तपाईँहरू विदेशमा बसेर हैन पिबीको जुगाड गर्नलाई गाह्रै भइराखेको छ यो स्थितिमा भने नेपालमा पनि एउटा मार्केट खुलेपछि यहाँबाट भएको सेल पनि थपिने गइसकेपछि त्यसलाई चाहिँ हामीलाई अथवा पिजिपिबी डिजिपिबी क्वालिफाई हुनको लागि यसले पनि मद्दत गर्छ। त्यसकारण त्यो किसिमले चाहिँ तपाईँहरूले अब आफ्नो इन्फर्मेसनहरू फ्लो गर्न थाल्नु भए हुन्छ। र त्यस्तै कुनै तपाईँहरूलाई यो सम्बन्धी कुनै अन्य पनि कुनै डाउटहरू छ के छ भनेदेखि मेरो अफिस चाहिँ 16 खुट्टेमा छ, प्राइम ब्याङ्कको ठ्याक्कै अपोजिटमा वेलनेस ट्रेडर्स भनेर। तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। मेरो नम्बर तपाईँहरूलाई थाहा कतिलाई छ होला, छैन भने पनि 9851054814 चाहिँ मेरो नम्बर हो। तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ अथवा यसैमा वाट्सएप गर्नुभयो भने धेरै सहज हुन्छ, तपाईँहरूलाई त्यसको रिप्लाई तपाईँहरूले पाइहाल्नुहुन्छ। त यही 2-3वटा इन्फर्मेसन मैले तपाईँहरूलाई दिनु थियो। र फेरि पनि तपाईँहरू सबैलाई चाहिँ यो नेपालमा धेरै लामो समय पछाडि चाहिँ डिएक्सन सिस्टम खुल्न गइरहेको र हामी जसले डिएक्सनलाई चाहिँ अँगालिराखेका थियौँ अथवा अँगाल्न चाहेका थियौँ, यी सबैलाई चाहिँ खुसीको क्षण हो। र यो खुसी चाहिँ व्यक्त गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै म तपाईँहरूबाट अहिले बिदा लिन चाहन्छु। धन्यवाद। गुड मर्निङ। थ्याङ्क यू भेरी मच। नमस्ते।